थङ्गबहादुरको बुढी यता हेरिदिनु होला। रामकुमारी राई एके मजौली। आमामा रुँदै पनि त्यो पनि माथि माथि खाएको छ बच्चा हो त्यसको बच्चा हो त्यो मलाई त त्यही भएर मैले त सो हेलो गाइस, अब हामी चाहिँ उता कहाँ जान आँटेको अरे? कमल पोखरी जान आँटेको छौँ है। रेडी हुँदैछ। शुक्रबारे के जान हाम्रो मम्मीहरूको जन्मथलो मम्मी बाबाहरूको जन्मथलो भन्न बाबा सबै हाम्रो घर परिवारको जन्मथल। मेरो बाजेको जन्मथलो थङ्गबहादुर बाजेको जन्मथलो हो होइन मलाई थङ्गबहादुरको जन्मथलो भन्नु। थङ्गबहादुरको जन्मथल। थङ्गबहादुरको बुढीमा चाहिँ थङ्गबहादुरको बुढी यता हेरिदिनु होला। रामकुमारी राई एके मजौली। ल हामी चाहिँ रेडी भइसक्यौँ। आज हामी 4 जना चाहिँ तल लोटस किचनमा जान लाग्यो। चाबी यहाँ छ। मै चलाउँछु। त्यही त नि हामी यो चलाउने के ड्याङड्याङ गऱ्यो भने फेरि हाम्रो मौसम पनि ठ्याक्क शीतल छ। ल यही चाबी खोल्न यहाँ डिक्कीमा राखौँ। सो गाइस, हामीहरू चाहिँ हिँड्यौँ। हामी चाहिँ पेट्रोल हाल्न आएकै गाइस। पेट्रोल नभएर हामी फर्किँदैछौँ गाइजहरू। अब नेक्स्ट अब कहाँ पाइन्छ हेरौँ। पसलतिर पेट्रोल हाल्न रोकिएको छौँ हामी चाहिँ। सबै आज पेट्रोल पम्पमा पेट्रोलै रहेन रहेछ हौ। 3टा मात्र रहेछ यहाँ पनि। जाँदैछौँ पेट्रोल हालिसकेर। हामीभन्दा अगाडि जानु भइसक्यो। के हो? ला हो मैले त दि हामी अहिले कुन ठाउँमा छौँ? अन द वे टु किचन हो। किचन। तल चाहिँ बाटो अलिक बिग्रेको रहेछ क्या है। त्यही रहेछ। बुढी अगाडि चाहिँ 2 जना सालीहरू। हामी के चाहिँ ल्याएको त लोटस फुल्ने ठाउँ हेर्न जान। लोटस के हेर्न जान लाग्यो? लोटस फ्लावर। लोटस फ्लावर हेर्न जान लाग्यो हामी चाहिँ। बाटो चाहिँ फेरि यस्तो शान्त छ। बन्द भएर हो कि गाउँ भएर हो थाहा छैन थाहा छैन। हामी चाहिँ अहिले यो सानो एउटा गाउँमा आएको छौँ। केथनाको नजिकै पिपलको बोट देख्नु होला। अझै छौँ हामी अब मेन रोडबाट बिचमा जाँदैछौँ। अझैसम्म एउटा बाइक पनि चलेको देखेको छैन मैले। लाग्दैछ यता पनि कर्फ्यू चलिरहेको छ। एउटा सिङ्गल साइकल पनि देखेको छैन। नेपालै बन्द रहेछ आज। हेर्नु होला सानो गाउँ जङ्गलको बिचमा जाँदैछौँ अब हामी। घर पनि बन्द छ। नेपाल बन्द छ। यहाँ चाहिँ अलि खुल्ला रहेछ। बजार लाग्यो रहेछ गाउँको बिचमा।
धानको खेतको बिचमा बजार लागेको रहेछ अलिअलि। ल अब अहिले पुगेपछि पुगेपछि भन्छु भनेको त आइपुगेछ। कमल पोखरी कमलै कमल छ भनेको त यस्तो पनि देख्छु भिडियोमा के कमल पोखरी आइयो। लभ बर्ड्सहरू नि आइरहेछ नि यहाँ। कपाल सुकाउनु हुँदैछ हाम्रो म्यामलाई चाहिँ। बस न त। कमलको फुल त पर चाहिँ रहेछ। कति धेरै छ यो भिडियोमा राम्रै देखेको छैन नि। लोटस टिप्नु पाएन नि त गाइज। लोटस पर छ टिपेर नहुनु नि है। मेरो बुढालाई चाहिँ पुग्यो अरे पोखरी पनि। उसलाई त माछा मार्नु मात्र मजा आउँछ। पुग्यो अरे यहाँ। अब हामी यहाँ कटेज छ भन्नुभएको थियो मामाले। खाजा खान जान लाग्यो। तल्लोमा भन्नुभएको। तल्लोमा भनेको योदेखि तल्लोमा होला। तोङबा बय डरेर मेरो बुढा त कालेन। काले भइसक्यो बिचरा। यो भनेको झन् डब्लु हाम्रो काले सुतिरहेको छ। काले होइन खैरे। मस्त यत्रो मान्छे बोलिरहेको छ भने डिस्टर्ब नभएको। आमा कुम्भकर्ण रहेछ हौ यो त। अनि यस्तो पाराले तैँले चोराको थाहा पाउँछस् के? कति राम्रो आएछ। पानी घुङ्गी आयो घुङ्गी। कसरी खाने अरे यो? कसरी खाने? सुस्रे यही त टिपे गर्ने। आमाले तितो पो बन्नु जस्तो। ल खाऊ गाइज। कस्तो त्यो पनि माथि खायो बच्चा हो। त्यसको बच्चा हो। त्यो मैले त फालेको। त्यही भएर मैले त फालेको या बच्चा भएर। त्यो जन्तै त अनि भिटामिन। हाम्रो सिङ्गर दाजु। आमा रुँदै पनि। गाइस अब चाहिँ हामी फर्केको। के को बोल्यो अरे? कर्मसँग बसेर लोटसको के भन्छ पोखरीमा डुल्दैछु। गाइज अब हामी चाहिँ अब यस्तो घुमी तप्पर जान आँटेको है हामी। लोटसको फुल हेर्नु। आजको भ्लग चाहिँ मेरो नाममा छ है, किनकि रेशमाजीले स्कुटी कुदाउनु रहेछ त्यही भएर।
म भिडियो बनाउँदैछु कस्तो यहाँ साइडतिर भएन नि क्या बोकुट्टे गाइजहरू ल त रम्मै छ मेरो आँखाको तारा तिमी बिना कोही छैन सहारा जसले बेइमान गर्छ कि जिन्दगानीमा एकपल्ट लगा न अनुहार यत्रो ननिकाल न फर्किरहेको अब पञ्चायतबाट कहाँबाट केचनाबाट फर्किँदै अब चाहिँ यहाँ हाम्रो दिदीको ग्लास फेर्ने बेला फोनको हेलो पत्री बजार कान्छी साली मेरो फोनको टेम्पर ग्लास फेर्नु पर्ने थियो यस्तो भइरहेछ यस्तो भएको छ मेरो फोन चाहिँ के यो हामीलाई चाहिँ त्यहाँ खाएको सेक गरेर नपुगेर हामी फेरि किचन टाइम्समा आएको छौँ हामीले के अर्डर गऱ्यौँ होला त जस्तो वेट एन्ड वाच यति धेरै गजङ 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 मेन्यु हौ है ल ओके साङ्गेनबाट मेरो आयो मेरो आइस लाटे यसको ओयो मिल्कसेक के चियर्स दुईजनाको त छैन चियर्स आइस लाटे ट्राई गर्दैछ म चाहिँ कफीमा सुगर एड गर्दैन द्याट्स वाइ दे आर फिलिङ बिटर लेट्स dig in guys मेरो हात त कालो छ त हौ घामले डरेर cheers cheers खाएर फर्किँदैछु एजेन्स टाइमबाट फर्किँदैछु Oh no